जगद्गुरु आदि शंकराचार्यको एउटा प्रसंग आजको प्रवचनको प्रस्थान बिन्दु हुनेछ। हिन्दू धर्मको दयनीय अवस्था, जहाँ धर्मको नाउँमा पाखण्ड, रीतिरिवाज, कर्मकाण्ड मात्र बाँकी रहेको थियो र धर्म मरिसकेको लास झैं पूजित थियो, तर प्राण थिएन त्यसमा। त्यसमाथि पूजा अर्चना त चालू नै थियो, तर जीवित थिएन त्यो धर्मको अवस्था। त्यसै बेला शंकराचार्यको अवतरण भयो, आविर्भाव भयो, जन्म भयो सामान्य भाषा। उनले धर्मको ध्वजालाई समाए र भारतवर्षको चारै दिशामा धर्म युद्धको, धर्म विजयको, दिग्विजयको यात्रा सुरु गर्नुभयो। धर्म युद्ध हतियारबाट हुने युद्धबानी, ज्ञानबाट, तर्कबाट, बुद्धिबाट, गुणबाट लडिने युद्ध हो। अतः सामान्य मान्छेलाई सिकाउन साह्रै सजिलो हुन्छ तुलनात्मक रूपमा, तर पहिल्यै सिकिरहेका, सिकिसकेका भनाउँदाहरूलाई सिकाउन अझै गाह्रो हुन्छ। एउटा भनाइ व्यापक छ। सुतिरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर पल्टिएर सुत्या सुत्या जस्तो गरेर बस्ने मान्छेलाई उठाउन सकिन्न। सुतेको मान्छेलाई ए उठ भन्न सक्छ, जरा उठ्न बेर छैन। तर त्यो सुतेर पल्टिएर तर ननिदाइकन बस्ने, नाटक गरिरहने मान्छेलाई ए उठ भन्न जति उठ भनेछ ऊ नाटक गर्छ, उनलाई उठाउन सकिन्न। यो एउटा आम भनाइ हो। त्यस्तै अज्ञानीलाई ज्ञानी बनाउन सजिलो हुन्छ, तर तथाकथित ज्ञानको नाउँमा पाखण्डीहरूलाई जगाउन सकिँदैन। किन भन्नाले उनीहरू जागिरहेकै छन्, तर जागेर पनि पल्टिरहेकै छ। जो लोग जानबूझकर नादान बन गए, जो लोग जानबूझकर नादान बन गए, मेरा ख्याल है कि वो इंसान बन गए। एउटा गीत छ। जाने बुझी पनि नबुझे जस्तो, जो लोग जानबूझकर नादान बन गए, जानी बुझेर पनि नादानी बनेर बसेछ। मेरा ख्याल है कि वो इंसान बन गए। किन भन्नाले इन्सानले त्यही गर्छ। ऊ उठिसकेकै छ, तर जुरुको उठ्न चाहन्न, जागिसकेकै छ, तर उठ्न चाहन्न। त्यसका नाटक गरेर बस्छ। त्यसलाई उठाउन सकिँदैन, त्यसलाई खडा गर्न सकिँदैन, त्यसलाई हिँडाउन सकिँदैन, गाह्रो हुन्छ। तर सामान्य मान्छेलाई सजिलो छ। शंकरको दिग्विजय अर्थात् उनी जुन जुन दिशामा गए हजारौं मान्छेलाई उनको धर्मले अनुप्राणित गरे। उनको उपस्थितिले पवित्र भयो ती भूमि। तर त्यहाँका पण्डित पुरोहितहरू, कर्मकाण्डीहरू सबभन्दा रड्डी निस्के।
सबभन्दा ठूला बाधा त्यही आफूलाई धार्मिक बनाउँदा, आफूलाई पण्डित र पुरोहित बनाउँदाहरू सबभन्दा गाह्रो उनीहरू नै निस्के। तर थिएनन् शङ्कराचार्य पनि कम, उनी सामान्य धर्मगुरु पनि थिएन, उनी युग पुरुष नै थिए, युगलाई जगाउन। त्यसकारण त्यस्तोलाई कसैले छेक्न सक्दैन, कसैले रोक्न सक्दैन। थिए उनी युग पुरुष, त्यसकारण युगको माग र युगको मागलाई छेक्ने ताकत हुँदैन कसैको। शङ्कराचार्यको कुरा त्यही थियो। त्यसकारण उनले आफूलाई बडा सा बडा मै हुँ बनाउँदाहरूलाई पनि पराजित गर्दै अगाडि बढे। हुन्थ्यो के भने पण्डित पुरोहितहरू आएर शास्त्रार्थ गर्न लाउँथे। शास्त्रार्थ भनेको पनि युद्धै हो, बाजिला जस्तै। यदि तैँले जितिस भने म तेरो चेला हुन्छु, मैले जिते भने त मेरो चेला हुनुपर्छ। सब यस्तै लागिन्थ्यो। यस्तोलाई शास्त्रार्थ भन्छ। शास्त्रको अर्थ लाउ, अर्थ्यौ। बडो गजबको कुरो छ। हतियारको युद्ध हुँदै थियो, शब्दको युद्ध हुन्थ्यो र त्यसमा जित्न सके अगाडि बढिन्छ, हारे भने पछाडि फर्कने होइन, त्यही गाडिएर मरिन्छ। अर्थात् उसैको चेला भएर बस्नु परेपछि आफ्नो मिसन जम्मै सक्छ, आफू त अगाडि बढिँदैन। बुद्धले पनि यस्तै चुनौतीलाई भोग्दै अगाडि बढेका थिए र उनले पनि एकपछि अर्को आफ्ना विरोधीहरूलाई पराजित गर्दै अगाडि बढेका थिए। जति पनि त्यस कालका गुरु बनाउँदाहरू थिए सबैलाई चेला बनाउन सक्षम भयो बुद्ध। शङ्कराचार्य अर्को प्रकरण, जहाँ गुरु बनाउँदाहरूलाई चेला बनाउँदै गए, बुलडोजरले ढुङ्गालाई पेलेर अगाडि बढे जस्तो पेलेर। यही क्रममा त्यस बेलाका एकजना प्रकाण्ड विद्वान, धुरन्धर विद्वान मण्डन मिश्र उनीसँग सामना। मण्डन मिश्र उनलाई नजिकिकन शङ्कराचार्यको यो धर्म यात्रा, धर्मयुद्ध अगाडि बढ्दैन थिए पनि तरुण जवान 33 वर्ष लगभगमा त बिते। त्यसकारण उनले जे जति गरे त्यो 33 वर्ष अगाडिकै कुरा। एकपछि अर्को पण्डित पुरोहितहरूलाई पराजित गर्दै अगाडि बढेका यिनी मण्डन मिश्रसँग ठक्कर खाए। तर उनको ज्ञान बलले, योग बलले मिश्रलाई पनि धुलो चटाइदिए, धुलिसात भन्छ त्यसलाई। मण्डन मिश्रका श्रीमती, मण्डन मिश्रकी श्रीमती, उनी पनि कम थिएन। नाम त उनको उल्लेख छैन, तर त्यसको नाम खण्डन मिश्र हुनुपर्छ। मण्डन बाबु खण्डन। त्यसकारण शङ्कराचार्यले जसै जसै मण्डन मिश्रलाई पराजित गरे, उनकी श्रीमतीले शङ्कराचार्यलाई खण्डन गरिदिए। उनले कसरी खण्डन गरिन् भने, हेर्नुहोस्, पुरुष भनेको त अपाङ्ग हो, उसको आधा अङ्ग त म छु, उसको वैशाखी म। त्यसैले पुरुष त अपाङ्ग हुन्छ, बिहे नगरेसम्म ऊ अपाङ्ग। त्यसकारण त अर्धाङ्ग ल्याउनु पर्छ। त्यो अर्धाङ्ग ल्याएर टक्क जोडेपछि ऊ पूर्णाङ्ग हुन्छ। अवधारणा, श्रीमतीलाई अर्धाङ्गिनी भनिन्छ। अर्धाङ्गिनीको मतलब ऊ नभएसम्म त म आधा अङ्ग अपाङ्ग। त्यस अर्थमा बिहे नभएका पुरुषहरू जम्मै
लोग्ने मान्छेहरू जम्मै अपाङ्ग भए। अतः या त यो अर्धाङ्गिनी शब्द नै ठिक भएन, हटाउनु पर्यो यसलाई, या त त्यसलाई स्वीकार गर्ने हो भने हामी आफूलाई अपाङ्ग, यानी केटा मान्छेले आफूलाई अपाङ्ग भनेर ठान्नै पर्यो। मण्डन मिश्रकी श्रीमतीले त्यही भने म उनको अर्धाङ्गिनी, त्यसकारण उनलाई पराजित गर्नु भनेको आधा मात्रै काम भयो, खण्डन गर्ने, त्यसकारण उनको नाम खण्डन मिश्र हुनुपर्छ भने मलाई पराजित गर्नुहोस् अनि मात्रै साँच्चै तपाईँ हाम्रो गुरु हुनुहुनेछ, हामी मान्छौँ हजुरको कुरा, नभए हाम्रो चेला बन्नुपर्ने हुन्छ। ठिक छ, लोग्ने पुरुष प्रधान समाजमा सर्वे सर्व हुन्छन्, उसैलाई पराजित गरिसकेपछि अब यो जाबो नारी अबला मानिन्थ्यो, त्यसलाई पराजित गर्नु त ठुलो कुरा लाग्दैन थियो उनलाई। तर पर्यो गजबकै चाम्रो मासु, चपाउन गाह्रो। शंकराचार्य आबाल ब्रह्मचारी, उनले जीवनमा स्त्रीको संयम संगम समागम न चिताएको थियो और न चिताएपछि भोग्ने कुरा आयो, सायद सपनामा पनि भोगिनन् होला। किन भन्नाले उनी सानै उमेरदेखि सत्यको खोजी, अतः स्त्रीको ज्ञान उनलाई थाहा छैन, यौन ज्ञान उनलाई थाहा छैन। त्यो कुरा मण्डन मिश्रकी श्रीमतीलाई मजाले थाहा थियो। अनि पहिलो प्रश्न नै कस्तो त भन्नाले कोक शास्त्र सम्बन्धी सुरु भयो। कोक शास्त्र भनेको त्यो बेलाको सेक्सोलोजी, यौन विज्ञान परेन, फसा अनुभव नगरेका कुरा सोध्न थाले, जवाफ दिने कुरै आउँदैन, किनकि जवाफ दियो कि चेलो गर्नुपर्ने हुन्छ, मिल्दैन जवाफ, परेन फसा। Can you imagine it? जवाफ दिने कसरी एउटा सन्यासीले, ल ठिक छ मैले चाहिँ भोग गरेर आउँछु अनि जवाफ दिउँला भन्न पनि पाइएन, किन भन्नाले सन्यासीले भोग गर्यो भने ऊ सन्यासी होइन, फेरि सन्यासी ग्रस्त भयो भने पापिष्ट हुन्छ, त्यो पाइँदै पाइँदैन। अतः सन्यासीलाई ग्रस्त हुने अधिकार छैन। त्यसैले उनले गृहमा फर्केर अनुभव गरेर आउँछु त्यो पनि भन्न पाइएन। अब गर्ने के त, पराजित पनि गर्नु पर्या छ, फेरि फर्केर चाहिँ गृहस्थमा पनि आउनु पाउँदैन, भोग्न पाइँदैन उसले। अब त ऊ बाघचालमा, बाघचाल खेल छ नि नेपालीहरूको राष्ट्रिय खेल, त्यो बाघचालमा यो मृग अथवा खसी थुनिए जस्तै थुनियो, बाघ थुनिए जस्तै, खसी बोकाले बाघलाई थुनिदिन्छ बाघचाल खेलमा, बस दुरुस्तै बाघ थुनिए जस्तै अनुभव गर्नु थाल्यो। बुझाले कहाँ अगाडि जानु हुँदैन, पछाडि जानु हुँदैन, अगाडि भनेको अनुभव गरेर आउनु त्यो मिलेन, पछाडि त जानै सक्दैन, किन भन्नाले त्यो त गइसक्यो समय, अब हार्नु पर्यो। तर शंकराचार्य मैले अघि पनि भने सामान्य मान्छे थिएन, सामान्य गुरु थिएन। त्यसकारण जहाँ सम्पूर्ण सामान्य नियमहरू धराशायी हुन्छ, सफलतम मान्छेहरू त्यो सम्पूर्ण नियमबाट पनि अपवादको नियम पत्ता लगाएर अगाडि बढ्छ, चाहे अध्यात्ममा होस्, चाहे विज्ञानमा हो, चाहे संगीतमा हो, कुनै पनि क्षेत्र जहाँ सामान्य नियम फेल खान्छ, यस्तो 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 गरेको यसो गर्यो भने सफल हुन्छ भनिन्थ्यो, पर
यस्तो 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 गरेको, यस्तो गर्यो भने रोग निको हुन्छ भनेको भएन। यस्तो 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 गरिएको जीवनमा, तर जे गर्दा पनि दुःखै आयो, सामान्य नियमबाट जानु। जहाँ सम्पूर्ण सामान्य नियम समाप्त हुन्छ त्यहाँ पनि असामान्य नियम पत्ता लगाउन सक्नु। असामान्य त्यो भनेको के त? एउटा उदाहरण सुन्नुस्। जसरी बिजुलीको बत्ती बल्नु भनेको असम्भव थियो। चिमभित्र अक्सिजन हुँदैन, अक्सिजन बिना आगो बल्दैन, त्यो असम्भव। तर त्यो असम्भवलाई सम्भव बनाइदिए अपवादको नियम खोजेर। कसले? थमस एल्वा एडिसन। गजब छैन र कुरा? हुनै सक्दैन तर हुने गरी बनिदिए। Can you imagine? त्यसकारण अपवादको नियम भनेको महापुरुषहरूको लागि मात्रै लागू भयो, अथवा जसलाई अपवादको नियम लागू भयो त्यो मान्छे महापुरुष हो। सामान्य नियममा त सामान्य मान्छे निस्कने। एउटा अनौठो कुरो, अर्को उदाहरण सुन्नुस्। आधुनिक विज्ञान, मोडर्न साइन्स, मैथमेटिक्स अथवा गणित बिना असम्भव छ। सबैले भन्छ गणित नभएपछि त साइन्सै हुँदैन। अहिले जम्मै साइन्स भनेको गणितमा आइसक्यो। गणित पनि चान्चुन गणित होइन, एकदम जटिल जटिल सिम्बोलिक हुन्छ। सबै 2 दुना 4 को कुरा कम लागु हुन्छ, त्यहाँ त 2 दुना 5 6 7 को कुरा पनि आउन थाल्छ। धेरै माथि गयो भने, क्वान्टम फिजिक्समा गयो भने। अतः जति जति माथि गहिरिँदै जान्छ गणित, जटिल हुँदै जान्छ हाम्रो सोचाइको लागि। त्यसकारण साइन्सलाई व्याख्या गर्न, बुझ्न गणित बिना कुनै उपाय नै छैन। सामान्य कुरा यो। तर गजबको कुरा, जसले बिजुलीको आविष्कार गरे, माइकल फ्याराडे। हेर्नुहोस् है नाम, माइकल फ्याराडे। उनी त्यस्ता वैज्ञानिक निस्के जसले सम्पूर्ण आफ्नो आविष्कार बिना गणित निर्माण गर्थे, लेखिदियो बिना। किन इमेजिन? जबकि हामीलाई गणित बिना साइन्स हुँदैन भन्ने लागिरहेको हुन्छ, उनले गणित बिना नै साइन्सलाई चाहिँ सुरु गरे। अपवादको नियम भनेको त्यसकारण हामी के सोच्छौं? मसँग यो छैन, यो छैन, यो भएन, यो भएन, त्यसकारण म अगाडि बढ्न सकेन भन्छौं। उमेर भएन, यो भएन, त्यो भएन, यो भएन। बढ्ने मान्छेले नभएको बावजुद अगाडि बढ्छ, नबढ्ने मान्छे सबै भएर पनि बढ्छ। त्यसैले जसले अपवादको नियम, नामै छ यसको, अपवादको नियम पत्ता लगाए, ती मान्छे महापुरुष बने, युग पुरुष बने। कुरो हामी शंकराचार्यको गर्दैछौँ। जगत गुरु शंकराचार्य, आदि शंकराचार्य, उनको समस्या पनि त्यही थियो। मण्डन मिश्र की श्रीमतीसँग पाला पर्दा, किन भन्नाले जवाफ उनले दिनै नसक्ने अवस्था। अनि उनले के भने, ठिक छ, म कोही पनि जान्दिनँ, म यही थुनेर बस्न तयार छु, तपाईँ जहाँ राख्नुहुन्छ, तर मलाई केही दिन दिनुपर्छ। मलाई खोरभित्रै राख्नुहोस्, कोठाभित्रै कैद गर्नुहोस्, गुफाभित्रै कैद गर्नुहोस्। त्यहाँ गुफा छ, त्यहीँभित्र कैद गरिदिनुहोस् मलाई। गुफाभित्रै कैद गरिदिनुहोस्। गुफा खोज्न गयो। किन भन्नाले गुफाबाट आवाज आयो भने त्यो गुफामा मान्छे छ भन्ने बुझिन्छ। त्यस्तो ठाउँमा त थुन्नु भएन। त्यसकारण आवाज बन्द हुनु पर्यो, पहिला मान्छे निकाल्नु पर्यो गुफाबाट। अनि यस्तो एउटा गुफा खोज्यो, जुन गुफामा मान्छे सान्छे केही पनि थिएन, बाहिरबाट बन्द गरिदियो, ढुङ्गा लगायो। भित्र शंकराचार्य, उनले केही दिन मागेको थियो।
ठिकै छ। अब ढुङ्गाले चिनिसकेपछि, त्यो गुफा बन्द भइसकेपछि अब त्यहाँबाट बाहिर आउनु त कुरो भएन। तर शङ्कराचार्यले प्राप्त गरेको एउटा ज्ञानको प्रयोग उनले जीवनमा पहिलोचोटि प्रयोग गर्नु पर्यो। त्यहाँ सबै नआइकन सबै ज्ञानको प्रयोग गर्न आवश्यक पनि हुँदैन। ज्ञान भनेको पनि युद्धमा हतियार जस्तै हुन्छ। विभिन्न खालका हतियार हुन्छ, विभिन्न खालका। जहाँ गुलिले पुग्छ त्यहाँ बन्दुक चलाउनु पर्दैन। चरा मार्नलाई बन्दुकै हाल्नु त पर्दैन, गुलिले पुग्छ। जहाँ गुलिले केही काम चल्दैन त्यहाँ बन्दुकै चाहिन्छ। जहाँ बन्दुकले काम गर्दैन मेसिन गन चाहियो, मेसिन गनले काम गर्दैन बम चाहियो, बमले पनि काम गरेन भने चाहिँ एटम बम चाहियो। यसरी हतियारको पनि रेन्ज हुन्छ। बस त्यस्तै यो शङ्कराचार्यको मामलामा पनि उनले पाएका, उनले सिकेका, उनले जानेका धेरै ज्ञानमध्ये एउटा ज्ञानको प्रयोग जीवनमा पहिलोचोटि गर्नु पर्यो। त्यो ज्ञानलाई परकाया प्रवेश भनिन्छ। पर भनेको अर्को, काया भनेको शरीर। अरू मान्छेको शरीरमा प्रवेश गर्ने ज्ञानलाई परकाया प्रवेश ज्ञान भनिन्छ। शङ्कराचार्यले त्यही बेला ध्यानभित्र यात्रा गरे, गुफाभित्र रहेर, जहाँ ढुङ्गाले वडारलाई छोपिसकेको थियो। आफ्नो ध्यान बलले बिस्तार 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 यो शरीरलाई त्यही राखे र आफ्नो प्राणलाई शरीरबाट निकाले। हेर्नुहोस् है, अनि त्यो सूक्ष्म शरीरको माध्यमबाट उनले टाढा टाढा यात्रा गरे। र त्यो बेला एकजना राजा, सम्भवतः उनको नाम भोज थियो, मरेको थियो। राजा भोज त्यहाँ मरिपरिरहेको थियो। यता शङ्कराचार्य आफ्नो भौतिक शरीरलाई त्यही राखेर चेतनाको शरीर, सूक्ष्म शरीरलाई निकाल्दै यात्रा गर्दै थिए र राजा भोजलाई जलाउने तर्खर भइरहेको थियो। शङ्कराचार्य त्यही राजा भोजको शरीरमा उनको प्राण शरीर, सूक्ष्म शरीर प्रवेश गराउन सफल भयो। त्यसपछि राजा भोज जर्याकजुरुक उठे, सबै खुसी भए। राजा भोज फर्क्यो, महाराज की जय होस्, साह्रै खुसी भए सबै। त्यसपछि लखर लखर दरबारतिर नाच्दै गाउँदै पुग्यो। तर त्यो राजा भोज थिएन, शरीर राजा भोजकै थियो। तर जो मान्छे प्रवेश भयो त्यसमा चेतना बिल्कुल नै राजा भोजको थियो। त्यो शङ्कराचार्यको चेतना थियो। त्यसपछि राजाका धेरै श्रीमती भन्न पर्यो। भोगी त राजा जन्मजातै हुने, पृथ्वी भोग्या हो। त्यसकारण राजा भोजका जति पनि श्रीमती थिए र ती सबै श्रीमतीसँग शरीर तन भोजको, मन शङ्कराचार्य। हेर्नुहोस् है, Can you imagine? परकाया प्रवेश भने तन र मन बेग्ला बेग्ला प्रवेश भयो। अर्को मन आफ्नो तन या अर्को तन आफ्नो मन। शङ्कराचार्यले सम्पूर्ण भोगलाई बुझे। शङ्कराचार्यको चेतना थिए। अचेल यो कुरालाई बुझाउन धेरै सजिलो छ, धेरै सजिलो। जस्तै अचेल डिजिटल क्यामेरा छ नि, क्यामेरा त यत्रो बढी हुन्छ, तर त्यो क्यामेरामा फोटो खिचिने होइन, चिप्समा खिचिन्छ।
त्यसमा चिप्स हालिन्छ है, कार्ड हुन्छ। त्यो कार्ड सुबाट निकाल्दियो भने क्यामेराले खिच्ने काम हुन्छ। कार्ड जसको राखे पनि हुन्छ। राजा भोजको शरीर क्यामेरा भयो, चिप्स चाहिँ शंकराचार्यको भयो। क्लिक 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 सबै रानीहरूलाई खिच्दै गयो। अनि चिप्स चाहिँ आफ्नो भर्दै गयो। 512 अचेल चल्ने, त्यो बेला कति चल्थ्यो मेमोरी, टन्न मेमोरीमा भरिसकेपछि अब कार्ड पनि प्रशस्तै भइसक्यो। अब त्यहाँ ठाउँ थिएन। त्यसपछि शंकराचार्यले पुनः शरीरलाई, भोजको शरीरलाई त्यही छोड्यो। अनि उता जुन शरीर झन्डै मृत अवस्थामा छ, झन्डै त्यो शरीरमा प्रवेश गर्यो। अर्थात् राजा भोजको क्यामेरा भित्रको चिप्सलाई या कार्डलाई निकालेर शंकराचार्यले आफ्नो क्यामेरामा फ्याट्ट फिल्यो। पहिला पहिला ऋषि मुनिले गर्ने काम अहिले जम्मै चाहिँ क्यामेरा, टेप रिकर्डर, अनि समय बदल्यो। त्यसपछि उनले दिएको समयमा, निर्धारित समयमा पुनः शंकराचार्य उठे र त्यसपछि ढुङ्गा निकालिदिए गुफाबाट। अनि मण्डन मिश्र श्रीमतीसँग शास्त्रार्थको लागि बसियो। पुनः सुरु भयो कोक शास्त्रका कुरा, पोर्नोग्राफीका कुरा अथवा सेक्सोलोजीका कुरा। उनले फ्याट सोध्न अगाडि नै जवाब, किन भन्नाले त्यहाँ चिप्स फेरिसक्यो, उसको ज्ञान त्यहाँ ल्याइसक्यो। भोज फेरि मर्यो, प्राण त ल्यायो उसले फर्काएर। र त्यसपछि शंकराचार्यले उनीहरूलाई परास्त माने, हजुरको ज्ञानको अगाडि हामी कायल छौँ। त्यसपछि शंकराचार्य उनीहरूलाई पनि शिष्य बनाउँदै हेर्नुहोस् है अगाडि बढे। यसरी शंकराचार्यले झन्डै नष्ट भइसकेको हिन्दू धर्मलाई पुनः स्थापित गरिदिए। त्यो बेलाको कुरा यो शंकराचार्यको ज्ञानको कुरा गर्दैछु। अब यसलाई म मनोक्रान्ति अभियानसँग जोड्न चाहन्छु। यो मनोक्रान्तिको तेस्रो फेज हो, तेस्रो अवस्था, तेस्रो चरण। हामीले पहिलो चरणमा धेरै साथीहरू भेटेका थियौं जो भेट्दै छोड्दै गए। पहिलो चरणका त सायदै मात्र कोही मान्छे मनोक्रान्तिसँग अहिलेसम्म जोडिएर बसेको छ। आनन्द योग केन्द्रको स्थापना कालमा जुन जुन साथी अघोषित मनोक्रान्तिसँग जोडिएका थिए या यो व्यक्तिसँग जोडिएको थियो, ती व्यक्तिहरू सायदै मात्र मनोक्रान्तिसँग प्रत्यक्ष जोडिएका छन्। एकाध भुलेर होला, नभए छैन। यो पहिलो अवस्थाको कुरा। त्यो बेला मनोक्रान्ति नाम पनि थियो। हामी प्रवचन गर्थ्यौं, योगाभ्यास सिकाउँथ्यौं। त्यसपछि मनोक्रान्तिको दोस्रो फेज सुरु भइसकेपछि नाम
2055 सालबाट मनोक्रान्ति नामाकरण गरी अगाडि बढ्यो। अनि दोस्रो चरणका साथीहरूले, पहिलो चरणका साथीहरूले योग र ध्यान सिक्थे, प्रवचन सुन्थे। दोस्रो चरणका साथीहरूले साइको, सुपर लर्निङ, रेकी, मनोक्रान्ति हत्या यावत कुरा प्राप्त गरे र उनीहरूले मनोक्रान्तिलाई चिन्ने तरिका एक क्लासको रूपमा चिने। 2-4 दिन क्लास लिने सामान्य त्यही हो। पहिलो चरणका साथीहरूले मनोक्रान्तिलाई योगको रूपमा चिने, दोस्रो चरणका साथीहरूले मनोक्रान्तिलाई माइन्ड टेक्नोलोजीको रूपमा बढे। र अब हामी तेस्रो फेजमा छौँ, तेस्रो चरणमा छौँ, तेस्रो सोपानमा छौँ, जहाँ मनोक्रान्तिले विगतका सम्पूर्ण ज्ञानलाई फालेर एउटा नयाँ अध्याय थपेको छ, प्रयोगको अध्याय। जब हामी यो मनोक्रान्ति म्याट्रिक्स गोदावरीमा आयौँ, त्यसपछि हामीलाई थलो भयो यहाँको जङ्गल, यहाँको संरचना र हामीले घोषणा गरेको 5 वर्षीय मनोक्रान्ति युद्ध निर्माणको कार्य तीव्र रूपमा अगाडि बढ्यो र हामीले सम्पूर्ण कार्यक्रमलाई रद्द गर्यौं। 1 वर्षको लागि काठमाडौँका सम्पूर्ण कार्यक्रम, रेडियो कार्यक्रम बाहेक। र त्यसपछि कुखुरोले अथवा कुखुरीले ओथारो बसे चाहिँ मनोक्रान्तिलाई हामीले 1 वर्ष चाहिँ ओथारो बस्यौं। अहिले चाहिँ चल्लाहरू कोराउँदैछौँ। तिनीहरू अन्डाबाट निस्किए चाहिँ भूसमाधिबाट निस्कँदैछ। हेर्नुहोस् है, अन्डाबाट निस्किएको चल्ला चाहिँ फुट्ट निस्केको वाहु। अहिले यसरी प्रयोगको चरणमा पूर्वदेखि पश्चिम, पश्चिमको ढङ्गडी झन्डै झन्डै इन्डियाको बोर्डर आधा घन्टाको डिफरेन्स होला र उता पूर्वमा इटालीसम्म। अहिले यो राष्ट्रको 7वटा ठाउँमा मनोक्रान्ति भूसमाधि सम्पन्न भएको छ र पैदल यात्रीहरूले कर्णाली विकट जिल्लालाई जितिसकेको छ। यस अर्थमा कि कर्णाली पुग्दै गयो र त्यसका सबै सदरमुकामलाई छिचोल्दै अहिले उनीहरू हुम्लामा कार्यक्रम दिँदैछन्। सामान्यतया असम्भवै नभए पनि कठिन बडो साहस गर्नुपर्ने कार्य हाम्रा साथीहरूले पैदल यात्रा गरेर नापिरहेका छन्। यो त्यसको चरण। भूसमाधिको कुरा राष्ट्रव्यापी हुँदै गएपछि हामीलाई अनौठा अनौठा प्रश्न पनि आयो। त्यो के भने जहाँ जहाँ भूसमाधि भयो त्यहाँ कम्तीमा पनि हजारौं, कम्तीमा पनि 2-4 हजार मान्छे जम्मा भयो भूसमाधिबाट निस्कन। अब यहाँ साक्षी, इटलीको साक्षी पनि हुनुहुन्छ, यहाँ धादिङको साक्षीहरू पनि हुनुहुन्छ जसले भूसमाधिको त्यहाँको हाल हेरेर आउनु भएको छ। यसरी भूसमाधि एक किसिमबाट यो राष्ट्रको आध्यात्मिक पुनर्जागरणको संकेतको रूपमा देखा पर्यो। किन भन्नाले 2-4 दिनमै, 2-4 हप्तामै हजारौं हजार मान्छेले मनोक्रान्ति सुने, मनोक्रान्तिको चमत्कार देखे र साना साना भाइ बहिनी देखिने मान्छेहरू उनीहरूलाई ढोग्नको लागि लस्कर लाइन लागेको देख्दा तीन छक्क परे। किन भन्नाले पुरुषार्थ त्यही भनिन्छ। यसकारण यो एउटा राष्ट्रिय कार्यक्रमको रूपमा अगाडि बढेको छ। विभिन्न न्यूज मिडिया जुन जुन जिल्लामा कार्यक्रम भयो त्यहाँको झन्डै झन्डै सबै न्यूज मिडियामा फ्रन्ट लाइनमा, फ्रन्ट पेजमा पनि न्यूज निस्क्यो। त्यो भनेको राजनीतिक न्यूज मात्रै हुन्थ्यो सामान्यतया।
ती जिल्लाहरूमा यसरी एकपछि अर्को कार्यक्रम सम्पन्न हुँदै गएको छ। यो भूसमाधि। अब यहाँनिर एउटा कुरो सबैले सोध्ने गरेको के देखियो भने भूसमाधि देशभर चलिरहेको छ र यो भूसमाधि जसले अवधारणा सुरु गरे त्यो तपाईहरुका गुरु, उहाँले भूसमाधि खोइ यो देशमा गरेको त समाचार आयो, गर्नुभएको छ कि छैन? यस्ता कुरा पनि सुन्नमा आए पत्रकारहरूलाई, अथवा यो जहाँ गनायो त्यही सुन्ने प्रवृत्तिलाई बडो जवाफ दिन गाह्रो हुन्छ। के राम्रो भइरहेछ होइन कि कहाँ नराम्रो भइरहेछ अनि नाक ठाउँमै त्यहाँ लाएर गनायो भनेर लेखे। यो प्रवृत्ति केही मान्छेमा, इभन केही पत्रकारमा पनि। अब एउटा कुरो त के त भने गुरुले जुनै सुकै कुरा शिष्यलाई गराउँदा पनि आफूले नगरिकन त गराउँदै गराउँदैन कम्तीमा। त्यो त असम्भव, गरायो भने त्यो पाखण्डी हुन्छ। त्यो कुरा त सामान्य नियम हो। मानौ उनीहरूले के सोचिरहेको छ भन्नाले यो भनेको अद्भुत चमत्कार, त्यो त गुरुले चाहिँ गरेको समाचार आयो। उनीहरूलाई चिन्ता यो समाचार बनेको चिन्ता होइन, गुरुको समाचार नआएको चिन्ता हो। अब हामीले यो भूसमाधि जस्ता कुराहरू यसरी खाल्डो खनेर धेरै मान्छेले आयोजन गरेर बत्तीको व्यवस्था गरेर, यहाँ त सबै आयोजन छ। बत्ती भनेको बिजुलीको तारको व्यवस्था, जहाँ केही गरी अक्सिजन कम भयो भने स्विच एउटा दबायो भने हामी सहयोगको लागि दौडिनु पर्ने हुन्छ। नत्र कतिपय समयमा जमिन मुनि अक्सिजन नपुगेर कति मरेको कुरा पनि आउँछ। त्यो माटो खन्न जाने मान्छेहरू, इनार खन्न जाने मान्छेहरू त्यही अक्सिजन नपुगेर खुल्लैमै मर्छन्। त्यो कुरा त न्युजमा पटक पटक आउँछ। इनार खन्दा खन्दा तल पुग्छ, खुल्लैमै मान्छे मर्छ। अब यहाँ त खुल्ला होइन, अब बन्द हुन्छ, हावै नछिर्ने रे। अनि के छिर्ने त भन्छन्। अद्भुत भइरहेछ। यस्तो अद्भुत काम गुरुले गरेका छन् कि छैन? हेर्नुहोस्, हामीले भूसमाधिको यो जुन ढाँचा यसरी बनाइदिने यो यायावर योगीलाई त कसले होला? यसको अवधारणा त पाइलट बाबा जस्ता र केही साधु सन्तहरू जुन मैले भारत यात्रा गर्दाखेरि देखेँ थिएँ, त्यहाँबाट प्रेरणा लिएर हामीले प्रयोग गर्दा त हिमाचलको गुफामा गरेको। अब गुफामा के हुन्छ त भन्नाले भित्र भूसमाधि यहाँ यस्तो हुँदैन, त्यहाँ भूत तपस्या त्यहाँ त्यस्तो हुन्छ, अलिक फरक हुन्छ। यस्तो गुफामा यस्तो हुन्छ होइन, अनि भित्र गयो, बाहिरबाट चाहिँ ढुङ्गा लाग्यो। तरिका त्यो गर्ने तरिका गरेको, मैले गरेको तरिका चाहिँ त्यो। र कोठामा अरूको प्रयोग मेरो कोठामा थियो, जहाँ कोठाभित्र आँखामा पट्टी लगाइदियो, केही नहेर्ने, अनि झ्याल स्याल सबैलाई सिल गरिदियो, बन्द गरिदियो। र त्यसरी मैले काठमाडौँमा पनि शोभा भगवतीको एउटा घरमा रीता श्रेष्ठ भन्ने एकजना त्यो बेला पहिलो चरणको भक्त हुनुहुन्थ्यो हाम्रो, उहाँको घरमा चाहिँ गरेको थिएँ। र त्यो गराइ खाल्डोभित्र होइन, कोठालाई चाहिँ लक गरेर आँखामा पट्टी हालेर चाहिँ गरेका थिएँ। त्यो मेरो अनुभव। र यस्तो भूसमाधिको सौभाग्य मैले पाएको छु। यो त्यो तरिका फरक छ, यो जमिनको प्रभाव। अब भूसमाधि हाम्रा साधकहरूले गरिने काम भयो, साधकहरूको पुरुषार्थको कुरा भयो, त्यो भइरहेको छ। त्यसपछि मनोक्रान्तिको यो तेस्रो चरण भनेको सम्पूर्ण आध्यात्मिक वाङ्मय, आध्यात्मिक ज्ञानका श्रृङ्खलाहरूको एकपछि अर्को विस्फोट गराउँदै जानु। जसरी युद्ध लडेका मान्छेहरूले सकेट बम है विस्फोट गराउँछ, त्यसले भ्याएन भने प्रेसर कुकर बम, के बम विभिन्न किसिमका बमहरू बनाउँदै परीक्षण गर्दै गर्छन्।
त्यो युद्धको एउटा तरिका हो। त्यो मनोक्रान्तिलाई पनि हामीले युद्ध भनेका छौँ। त्यसकारण उनीहरूलाई पनि हामी मनोक्रान्तिकार भन्छौँ। कार भनेको जसले बनाउँछ, जस्तै चित्रकारले चित्र बनाउँछ, मूर्तिकारले मूर्ति, पत्रकारले पत्र, त्यस्तै मनोक्रान्तिकारले मनोक्रान्तिलाई अघि बढाउँछ। उनीहरू मनोक्रान्तिकार हुन्, त्यही काम गरिएको छ। अब शिष्यहरूले गर्ने काम शिष्यहरूले गर्ने हो, गुरुले गर्ने काम गुरुले गर्ने। र यो भूसमाधिपछि अब हाम्रो एउटा अर्को परीक्षण सुरु गर्यौँ हामीले। त्यो झन्डै परकाया प्रवेशसँग मिल्ने भएको कारणले गर्दा यसलाई मैले शङ्कराचार्यको प्रसङ्गबाट सुरु गरेँ। याद राख्नुहोस्, शङ्कराचार्यले परकाया प्रवेश त्यही बेला मात्रै गर्यो जब उनलाई आपत्ति पर्यो, त्योभन्दा पहिला उनले गर्दै हिँडेन। त्यस्तै हामीले सूक्ष्म शरीरको यात्राबाट साधना गर्ने गराउने जुन प्रक्रिया हो, जसलाई एस्ट्रल ट्राभलिङ भनेर इङ्ग्लिसमा भनिन्छ अथवा एस्ट्रल प्रोजेक्सन, त्यो प्रोजेक्सन इन्डियामा मात्र होइन, संसारका विभिन्न भागमा पनि अनुसन्धानकर्ताहरूले मेटाफिजिक्स अध्ययन गरेर बसेकाहरूले पटक पटक गरेका थिए, अहिले पनि गरिरहेका छन्। किन भन्नाले संसारमा थुप्रै विद्यामध्ये एस्ट्रल प्रोजेक्सन पनि एउटा विद्या हो। हाम्रो भाषामा यसलाई सूक्ष्म शरीर यात्रा सामान्य। त्यसको लागि एउटा निश्चित टाइम, एउटा निश्चित तिथि, एउटा निश्चित वातावरण, यी सबै कुरा मिल्नु पर्ने हुन्छ। त्यही मिलाएर अस्तिको पूर्णिमा, जसलाई 22 ताराको मेलासँग जोडेर लुतिपुनी भनेर यहाँका स्थानीय बासिन्दाले भन्ने गरिन्छ, यो साह्रै पावरफुल पूर्णिमा मध्येको एउटा हो। र त्यसमा हामीले पहिलो प्रक्षेपण गर्यौँ, ऊर्जा, गुरु ऊर्जा प्रक्षेपण भनेर न्युज हामीले अगाडि सार्यौँ। यो पहिलो प्रक्षेपण, जसरी भूसमाधि पहिलो प्रक्षेपण सुधा देवकोटा उर्फ योगिनी श्री गमले गर्नुभएको थियो, या उहाँलाई गराउने हामीले वातावरण बनायौँ। यो एस्ट्रल प्रोजेक्सनको पहिलो प्रक्षेपण अस्तिको पूर्णिमामा हामीले यहाँ बसेर गर्यौँ। त्यो पनि आवश्यकता के रह्यो त भन्नाले देशको विभिन्न जिल्लाबाट गुरु चाहियो। चेलाहरूले यस्तो चमत्कार यहाँ गर्छन् भने गुरु आएपछि त साह्रै ठुलो कुरा हुने होला। अब जहाँ जहाँ हाम्रा चेलाहरू पुगे त्यहाँ त्यहाँ गुरु चाहियो भन्ने चाहिँ जोरदार माग भयो। कर्णालीमा जान्छन्, कर्णालीमा गुरु चाहियो, बझाङमा पुग्छन्, बझाङमा गुरु चाहियो, जहाँ जहाँ उनीहरू पुगे यहाँ पनि गुरु चाहियो। अब गुरु सशरीर कता मात्रै यात्रा गर्ने, एउटा ठाउँमा यात्रा गर्यो भने अर्को ठाउँमा जान सक्दैन, किनभने यो शरीरको लिमिटेसन छ। त्यसकारण यसरी गुरुले त यात्रा गरेर त साध्य छैन। हिजो अस्ति मनोक्रान्तिको दोस्रो फेजमा त कार्यक्रमै एकाध ठाउँमा हुन्थ्यो, पूर्वमा भयो भने पूर्वमै 2-4 ठाउँमा जोडेको ठाउँ, पश्चिममा भयो भने पश्चिममा। अहिले त पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर गुरु चाहियो अरे। हुँदा हुँदा अस्ति भारतीय बन्धुहरूले जुन मनोक्रान्ति सिकेर गए त्यहाँ पनि गुरु चाहियो भनेपछि अब गुरु एकजना गुरु काटेर चाहिँ पठाउनु भएन कि जलाएर खरानी बनाएर थोरै छ भनेर पठाउनु पर्यो। त्यो पनि जुन्दै कसरी गरौँ। अनि यो सम्पूर्ण कुराको आवश्यकता हेरेर हामीले एउटा चिन्तन मनन के गर्यौँ भन्नाले अब समय पाकिसकेको छ। यो मनोक्रान्तिको तेस्रो चरणको बिगुल फुक्ने र त्यसलाई प्रमाणित गर्ने समय पाकिसकेको छ। यो परमात्माको योजना, यो प्रकृति माताको योजना यही हो कि हरेक कुरा समयमा गर्नुपर्छ
समयभन्दा अगाडि गरियो भने त्यसको अर्थ रहँदैन र समयभन्दा पछि गरियो भने पनि त्यसको अर्थ रहँदैन। त्यसकारण देशले चारैतिरको वातावरणले अब नयाँ ज्ञान मागेको छ। शंकराचार्य जसरी मण्डन मिश्रकी श्रीमतीसँग उल्झिनु भयो, त्यस्तै भूत तपस्याको कारणले गर्दा हामी पनि एकछिन उल्झेका छौँ या उल्झेका थियौँ कि सबै ठाउँमा गुरु जानु पर्यो। अब कसरी जाने? यो सजिलो कुरा भएन। किन पनि भएन त भन्नाले यहाँ पनि कार्यक्रम छ फेरि केन्द्रमा 101 साधकहरू निर्माण हुँदैछन्, देशलाई हाँक्ने, विश्वलाई हाँक्ने। त्यो पनि एकै वर्षमा यस्ता चमत्कार आइसक्यो। दोस्रो वर्षमा के आउने वाला साधकहरूमा, तेस्रो वर्षमा कहाँ पुग्ने वाला, चौथो वर्षमा तपाईँ कल्पना गर्दै जानुहोस् यिनीहरू कहाँ कहाँ पुग्ने हुँदा होला। जानेहरू त धेरै अगाडि निस्किसके। त्यसकारण यो उचित समय हो कि अब नौला ज्ञानहरू प्रयोग गर्नुपर्छ। त्यसकारण अस्तिको पूर्णिमालाई हामीले पहिलो लन्चिङ प्याड बनाएर रकेट प्रक्षेपण गरे जस्तै गुरु ऊर्जाको प्रक्षेपण गर्यो र त्यसमा यहाँका सबै साधकहरूलाई हामीले यहाँ बोलायौँ। उनीहरूलाई पनि म्युजिकको माध्यमबाट मेडिटेसन गर्न लगायौँ। किन भन्नाले यहाँ काम गर्दा यहाँका साधकहरूलाई पनि उपेक्षा गर्नुभयो र त्यसपछि 3वटा जिल्लालाई नमुनाको रूपमा हामीले लियौँ। पहिलो धादिङ सबभन्दा नजदिक, अनि त्यसपछि हामीले पोखरालाई लियौँ र सिन्धुलीलाई। 3वटा जिल्लालाई प्रक्षेपणको परीक्षणको पहिलो घडीको रूपमा हामीले चुन्यौँ र त्यसपछि 6 बजे एउटा जिल्लालाई, 6:30 बजे अर्को जिल्लालाई र 7 बजे अर्को जिल्लालाई टाइम दियो र उहाँहरूलाई फोनमा टिपाइयो कि तपाईहरू त्यहाँ गुरुको तस्बिर, जो भाव समाधिको तस्बिर छ, अहिलेसम्मको गुरुको तस्बिरमा सबभन्दा शक्तिशाली तस्बिर त्यही हो, जुन तस्बिरमा मात्रै ध्यान लगाउनाले पनि तपाईभित्रको ऊर्जा शक्तिलाई जगाइदिन सक्छ। त्यति पावरफुल तस्बिर थियो, याद राख्नुहोस्। किनभने तपाईले भूतको तस्बिर ध्यान गरेको तस्बिर हेर्नुहोस्, डर लाग्छ। त्यो तस्बिरले त प्रक्षेपण गरिरहेको छैन नभने पनि। तपाईले सुन्दर हिमालको तस्बिर हेर्नुहोस्, मन आनन्द हुन्छ। त्यो त सामान्य नियम हो। अब भाव समाधिको त्यो आँखा बन्द गरेको तस्बिर र खुलेको दुईवटा तस्बिर थियो, जसमा विचार केही थिएन, शरीर थियो, चेतना थियो, विचार थिएन। त्यही अवस्थालाई भाव समाधि भनिन्छ। त्यो केही दिन अगाडि यो शरीर भाव समाधिमा जाँदा खिचिएको तस्बिर थियो। खिच्ने योगेश्वरी मोहनजी यही हुनुहुन्थ्यो, म त भाव समाधिमा थिएँ, उहाँले क्यामेरा चलाउनु भयो, राम्रो काम गर्नुभयो। त्यो अहिलेसम्मको सबै फोटोलाई फालेर पनि विकास आनन्दको त्यो फोटो बचायो भनेको खालको भाव। किन भन्नाले साँच्चै त्यसमा मन नभएको अवस्था थियो। त्यहाँ मात्र तन छ र ब्रह्माण्डीय चेतना छ, मन थियो। त्यो उठी फेरि थियो, बसेको अवस्था थिएन त्यो। त्यही खडा भाव समाधि घटे थियो। त्यसकारण त्यो खडा नै लिएको फोटो थियो र त्यसमा यति ऊर्जा भर्यो। त्यो ऊर्जा अहिले यो सूक्ष्म शरीर यात्राको लागि चाहिँ एकदमै ठुलो मोडमको काम भयो। मोडम
मोडेम भनेको कम्प्युटरमा टाढाबाट आउने न्युजलाई या इमेललाई जोड्नको लागि मोडेम चाहिन्छ। कम्प्युटर मात्रै भएर पुग्दैन मोडेम। त्यस्तै त्यो तस्बिरको भ्यालु के हुन गयो त भन्नाले त्यसले मोडेमको काम गर्न सजिलो भयो। हुन त त्यो नभए पनि जान्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भयो भने छिटो जाने, बढी जाने, उठ्छ। त्यसैले त्यो तस्बिरलाई हामीले अगाडि ल्यायौँ र विभिन्न जिल्लामा जहाँ जहाँ साथीहरू जानुभयो यो तस्बिरलाई लग्नु भनेर भन्नु र उहाँहरू विभिन्न जिल्लामा त्यो तस्बिर छ अगाडि र पानी छ त्यसको मुनि। किन भन्नाले ऊर्जा आउँदाखेरि सबभन्दा बढी ग्रहण गर्ने पानी हुन्छ, त्यसैले पानीलाई अगाडि राखेको थियो। र हामीले साथीहरूलाई यहाँ मेडिटेसनमा लगायौँ र त्यसपछि यता हामीले यो शरीरलाई यो चेतनासँग अलग गर्दै, यो मनसँग अलग गर्दै यो सूक्ष्म शरीरलाई सबभन्दा पहिला धादिङ पठाउनु। उहाँहरूलाई केही पनि थाहा थिएन, म कसैलाई चिन्दिनँ, धादिङमा गएकै छैन, न सिन्धुलीकावासीलाई चिन्छु, न पोखरामा अहिले बसेका साधकहरू जो ध्यान गरिरहेका थिए तिनीहरूलाई चिन्छु, कसैलाई चिन्दिनँ। अन्जान मान्छे। कुनै कुनै जिल्लामा 150 भन्दा बेसी थियो, यो संख्या भन्दा बेसी थियो झन्डै। अब उनीहरूले गुरुको त्यो पनि थाहा छैन उनीहरूलाई, मलाई ती चेलाहरू को हुन् त्यो पनि थाहा छैन, जसले ऊर्जा पर्खेर बसेका छन् गुरु ऊर्जा, ती चेला को हुन् यो शरीरलाई थाहा छैन। र गुरु भन्ने को उनीहरूले तस्बिर त्यहाँ देखेको छ, बस त्यति। मैले त उनीहरूको तस्बिर पनि देखेको छु। अवस्था हेर्नुहोस् है, सिन म कसैलाई चिन्दिनँ, उनीहरूले मलाई चिनेको भए फोटोले चिनेको होला, यहाँ आएका छैन। यो अन्जान, बिल्कुलै अन्जान, तर उनीहरू बस्न लगाइयो। पछाडि फोटो थियो, भाव समाधिको फोटो। निर्देशन दिए अनुसार त्यो फोटोमा एकाग्र गर्न लगाइयो, ट्वा परेर हेर्ने एकछिन, र जब आँखा पिरो हुन्छ बन्द गर्न, सके कल्पना गर्ने, नसके त्यत्तिकै छोड्दिने। खबर के आयो भने सिन्धुलीको सुरुमा 150 भन्दा बेसी मान्छे थियो त्यहाँ, र काठमाडौँमा बस्ने गुरु यहाँ आउँदै हुनुहुन्छ अरे भन्दा, या शक्ति आउँदैछ अरे भन्दा पत्यो होला अचेलका केटाकेटी, त्यो पनि जसलाई दुनियाँको हरेक कुरामा भरोसा छ, आफूलाई बाहेक हरेक कुरामा भरोसा छ। मोबाइलमा भरोसा छ, क्यामेरामा भरोसा छ, भिडियोमा भरोसा छ, सबैमा भरोसा छ, तर आफू फिटिक्कै भरोसा छ। त्यो युगमा बाँचेका युवा, अब उनीहरूले यस्ता कुरालाई विश्वास गर्ने, तर 21औं शताब्दी त्यस्तो पनि हुँदैन। तैपनि हेरौँ न, गएर बसौँ न, के होला भन्ने न्युज आएको अनुसार पहिला यसो गुरु आउने रे यार, त्यो पनि सूक्ष्म शरीरबाट। हेर थिए उनीहरू, सबै होइनन् होला। फेरि रिपोर्ट आए अनुसार सुरुमा प्राय मान्छे कन्फ्युजनमा, अन्योलमा, के भनेको के हुने हो, ल हेरौँ न, तै पनि देखा जाए।
हेर्नुहोस् है उनीहरूको हावभाव सुरुमा के भन्नाले ऊर्जा प्रक्षेपणको क्रममा सुरुमा त्यहाँ बसेका साथीहरूले त फिलिङ गर्न सकिरहेको थिएन। जसै 10 मिनट गइसकेपछि बसेको 10 मिनट पछि बिस्तारै त्यो कोठामा चार्ज हुन थाल्यो। त्यो स्थान उनीहरूको शरीर बिस्तारै तन्किँदै गयो, बिस्तारै झ्याप्प समाते जस्तो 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 फिलिङ भयो। अघिसम्म आँखा खोलेकाहरूले अब आँखा खोल्ने आँट गर्न सकेनन्, कडा हुँदै गयो, शरीर झमझमाउन थाल्यो, ढाड सिधा यस्तै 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 तन्किँदै गयो, शरीर सिमेन्टेड हुँदै गयो। त्यसपछि कतै कतै कम्पन सुरु भयो। एक ठाउँमा कम्पन सुरु भएपछि अर्को कुनामा कम्पन सुरु भयो अनि बिस्तारै रुने आवाज सुरु भयो। कोही कोहीबाट चिच्याउने आवाज सुरु भयो, कोही उफ्रिन थाल्यो। त्यो कोठाको माहौल थियो। 150 मान्छे, त्योभन्दा बेसी विभिन्न किसिमका अद्भुत अद्भुत क्रियाकलाप हुन थाले र हुँदा हुँदा त्यो आधा घण्टाको लागि 1 घण्टाको लागि बसिएको कार्यक्रममा सिन्धुलीको खबरमा 10 बजेसम्म केही मान्छेहरू उठ्नै सकेनन्। क्यान यु इमेजिन इट? कोहीले ध्यान नगरेका मान्छेहरू हामीले सिन्धुलीमा दिएको टाइम 6:30 थियो। 6:30 देखि 10 बजेसम्म माने 3.5 घण्टा they were in meditations. सबै केही मान्छे यो सिन्धुलीको कुरा थियो। अब पोखराको कुरा, पोखरामा हाम्रा एकजना बुढा साधक जसलाई ध्यान भनेको नलाग्ने मान्छे, ठिकै ध्यान नलाग्ने मान्छे र मनोक्रान्तिमा उनको भाव छ, आस्था छ, त्यो सबै छ। तर ध्यान नलाग्ने त्यो बुढा मान्छे तपाईँहरूमध्ये कतिले चिन्नुहुन्छ? ठाकुर तुलाचन। जब म पोखराको हलभित्र छिरेँ, ठाकुर तुलाचनलाई देखेँ अनि मलाई के लाग्यो भन्नाले यही बुढा हो जसले मनोक्रान्तिलाई आस्था गरेर पनि ध्यानमा डुब्न नसकेको मान्छे। त्यसकारण यिनलाई बढी ध्यान चाहिन्छ। मैले उनको पाखुरा मुसारेँ, बडो मजासँग मुसारेँ, विशेष फोकस उनलाई नै गरेँ। त्यसपछि त्यो मन्दिरको अध्यक्ष जसले पोहोर सालै हामी त्यहाँ छँदै रेकी दीक्षा लिइसक्नु भएको थियो र उनलाई पनि विशेष ध्यान दिए र हाम्रा 2 साधकहरूलाई पनि, किनभने चिन्ने यति नै थियो, उनीहरूलाई विशेष ध्यान दिए र उनीहरूलाई मुसारे र पोखराको समाचार त्यसको भोलिपल्ट त्यही आयो कि यहाँ मान्छे 8:45 सम्म उपस्थित थिए, जबकि हामीले आधा घण्टा 1 घण्टाको लागि भनेका थियौँ। त्यहाँ 35 जवान जति मात्रै मान्छे थिए, तर सबै मान्छेमा एक किसिमको कम्पन, उत्तेजन, कति चिच्याए, कति रोए। दुरुस्त धादिङमा जुन घटना घटेको थियो त्यही पोखरामा र त्यही सिन्धुलीमा। हामीले यहाँबाट जुन आयोजन गर्यौं त्यो आयोजनको 1-1.5 घण्टाको प्रभाव 3वटा जिल्लाका 300 भन्दा बेसी साधकहरूले एकैपल्ट फेरि गरे र ठाकुर तुलाचनजीले दिनुभएको कमेन्ट के थियो त भन्नाले, ओहो अहिलेसम्म जिन्दगीमा पहिलोचोटि यस्तो ध्यान भयो, यस्तो ध्यान त दिनदिनै गर्न पाए।
यो होइन, यो महिनामा एकचोटि भएन, यसलाई दिन दिन पठाउनु पर्यो। र पोखराबाट खबर आयो कि त्यहाँका कतिपय साधकले गुरुलाई सशरीर त्यहाँ अनुभव गरे। यसका 3 चरण छन्। ऊर्जाको रूपमा अनुभव गर्नु, सशरीरको रूपमा बोध हुनु र ठ्याक्कै देखिनु। त्यो साधकको गुणवत्तामा पनि निर्भर हुन्छ। किन भन्नाले थिए नै म त्यहाँ। र त्यो घटना धादिङमा सबभन्दा बढी इन्ट्रेस्टिङ ठाउँ मैले धादिङलाई मान्छु। किन भन्नाले माओवादीहरूको सबभन्दा बढी पकड भएको ठाउँ, राजनीतिक रूपमा सबभन्दा बढी यो 3वटा जिल्लामा तुलनात्मक रूपमा बढी मान्छेहरू भौतिकवादी भएको ठाउँ र धादिङमै छँदा पनि कतिपय मान्छेहरूले यिनीहरूले हामीलाई धोका दिन आए। किन भन्नाले यो अवैज्ञानिक भयो। मान्छे चाहिँ जमिनमा बसेर माथि माटोले छोपेर बाँच्नै सक्दैन। अक्सिजन नभएको ठाउँमा कसरी बाँच्ने? ठ्याक्कै छोपेको अवस्थामा बाँच्न सक्दैन। यो अवैज्ञानिक भयो भन्दै थिए कतिपय मान्छे। किनभने त्यहाँ मान्छे त्यहाँ खालुभित्र छ, हुँदै होइन, छँदै छैन, उनीहरू भागिसके, उप्काउन खोजे। यस्ता कुरा हाम्रो योगिनी श्री खामजी यहाँ साक्षी हुनुहुन्छ, बस्नु भएको उहाँ नै फुल समाधिमा, फुल तपस्या। त्यस्तो कडा परिस्थिति सामना गर्नु पर्यो धादिङमा। अरू ठाउँमा भन्दा तुलनात्मक रूपमा माओवादीबाट बडो ठुलो चुनौती हाम्रा साधक साधिकाहरूले भोगेको ठाउँ। त्यो ठाउँमा पनि 150 देखि 200 सम्म लगभग मान्छेहरू उपस्थित थिए उहाँहरूको भनाइअनुसार। र त्यहाँ पनि त्यही विधि अन्तर्गत हामीले समय फरक पारेर धादिङको यात्रा गरेका थियौँ। र धादिङको यात्रामा पनि घटना उही भएको थियो जुन घटना अरू जिल्लामा। यो हाम्रो एस्ट्रल प्रोजेक्सनको नेपालमा अरूले गरे छ छैन मलाई थाहा हुँदैन, तर हामीले गरेको पहिलो प्रक्षेपण थियो। अब सबै ठाउँका मान्छेहरूले भोलिपल्ट सुत्दा आएर कति त डराए। भोलिपल्ट सुत्दा आएर के भने भन्नाले ओहो हामीले त जीवनमा पहिलोचोटि मन पखालिएको अनुभव भयो। मन पखालिएको उहाँहरूकै भाषामा, यो शब्द मैले कहिले पनि प्रयोग गरेको थिइनँ, तर उहाँहरूको भाषामा के रिपोर्ट आयो भन्नाले मन पखालियो। अचानक एनर्जीले झापझुप छोड्दा कति मान्छे डराए। र त्यसपछि उनीहरूले त्यही भाव समाधिको फोटोमा जब समर्पण गरे, गुरु चरणमा समर्पण गरे, त्यो डर सूत्र त्यही हो। एउटा कुरा उहाँहरूलाई भन्न बिर्सिएको कुरा, त्यो पानी जहाँ भाव समाधिको फोटो मुनि राखेको पानी हो त्यो चार्ज भइसकेको छ। त्यसलाई मैले त्यही आएर विशेष चार्ज गरिदिएको थिएँ। त्यो पानीलाई प्रसादको रूपमा वितरण गरिदिएको भए त्यो डर भाग्थ्यो। त्यो धादिङमा मात्रै भएको सुनिएको छ, अरू ठाउँमा सम्भवतः समाचार पुष्ट रूपमा आइरहेको छैन। र जबकि हुने तरिका त्यही हो।